वार्ता गर्न जाँदा के के लिएर जानुपर्छ हामीसित सोध हामी प्रमाण दिन्छौँ अब माओवादी सिद्धिएपछि अहिले फेरि विप्लव एक एकवटा चाहिँ तपाईँको यहाँ विवाद निरूपण हुनै दिँदैन अरूलाई के धन्दा के धन्दा घर ज्वाइँलाई खाना धन्दा भने जस्तै यही नेपालको इस्युमा तेस्रो विश्वयुद्ध हुन सक्छ है त परराष्ट्र मन्त्री सतर्क घर बसेका छन् राजदूत रूपर खुट्टी भारतका तपाईँको सोनिया गान्धीको टोयलेटको पुवालबाट निस्केर पारा मध्य दिल्ली सम्झौतामा प्रकट भयो तुरन्त मन्दन भण्डारीको हतियारालाई पगडेर कारवाही गर्छौँ घर कता छ मन भण्डारीको हत्याराको कता फेरि तँ पनि मलाई थाहा छ भन्थे यो नक्सा छाप्ने बित्तिकै भूमि तपाईँको हुँदैन मसित गरेको बिहा दर्ताको प्रमाणपत्र मसितै छ भने जस्तै हो यो महेन्द्र जिमितै भएका भए यो पनि राजा महेन्द्रले हटाइसक्थे नक्सा सार्वजनिक गरेर भूमि तपाईँको हुँदैन मनिषा कोइराला सुरुदेखि नै राष्ट्रवादी धारणा कि मान्छे हुन् अनमालाई सत्तामा पुर्याएपछि विकास हुन्छ ज्यान त मर्छ त एसबिआई ब्याङ्कको खाताको मात्रै तपाईँको अनुसन्धान गर्नुभयो भने भारतका को को एजेन्ट नेपालमा तखिजीलाई घे भैयाजी भनेकै छ हाम्रा प्रधानमन्त्रीलाई यताको चाहिँ के हो भने देश नभए पनि कुर्सी हुन्छ संसद भवन जुत्ता जुत्ता झरया छ जुत्ता छ हालत त्यस्तो छ तै पनि पदमा जाने, जाने। बिपीको रगत चाहिँ मनिषामा आयो अरे त्यही आइरहेको छ अनि गिरिजा प्रसाद कोइरालाको रगत चाहिँ सुजादामा गयो अरे यो देश घाँटी सम्झौता हो यसरी नेपाली जनतालाई ढाड्न पाइँदैन यो सन्धि गरेर प्रश्न गर्न सक्छन् मिलेन्द्र रिजाल योभन्दा अगाडिका शासकले के हेरेर बसे भने उनले उनी पनि प्रधानमन्त्री भएका साझा थिए नि के दिए जनताले संविधान सभा आयो तर त्यही संविधान सभाले देश विलय गर्यो नेपालका कम्युनिस्टलाई जेएनयुमा पढाएर खुवाएर सत्तामा पुर्याइदिए बापतको यो फल हो हार्दिक स्वागत छ नमस्कार धन्यवाद लकडाउन कसरी बिताउँदै हुनुहुन्छ लकडाउन अब सरकारले जे भन्छ त्यही गरिराखेका आज्ञा पालन गरेर लकडाउनको बिचमा सरकारले ठुलो उपलब्धि गर्यो ऐतिहासिक काम गर्यो भनेर चर्चा परिचर्चा छ सार्वजनिक सञ्चार माध्यम सोसल मिडिया यसलाई कसरी लिनुभएको छ सरकारले गुमेको भनिएको लिपुलेक लिम्पियाधुरा र कालापानीलाई समेटेर हिजो मात्रै नयाँ नक्सा सार्वजनिक गर्यो यो अहिलेसम्मको ऐतिहासिक काम कसैले गर्न नसकेको काम यो सरकारले गर्यो भनेर मेटाफोर युज भइरहेछ बिम्ब प्रयोग भइरहेको जस्तो छ तपाईँलाई कस्तो लाग्छ यो सरकार अथवा अहिलेका प्रधानमन्त्री केही समय अगाडि यो चाहिँ सडक बनाएको हामीलाई थाहा भएन भनेर भने र हिजोको नक्सा सार्वजनिक गर्ने पद्मा अरियाल भूमि सुधार मन्त्री तिनले यो हाम्रो भूमिमा नक्सामा पर्दैन यो हाम्रो होइन भनिन् अब तपाईँको प्रधानमन्त्री खड्गा प्रसाद ओलीले यो भूमि हाम्रामा छ भनेर नक्सा हामीहरूले पढ्न पाएको थिएन भने बत्तिस सालभन्दा अगाडि यो यो क्षेत्र दुखेर जस्तो अहिले यो सुइरो गएको छ त्यो सहित तो क्षेत्र तोकेर नक्सा छापिएको रहेछ छापिएको छ सार्वजनिक रूपमा प्रकाशनमा आएको छ विद्यालयको तपाईँको पाठ्य पुस्तकमा पनि त्यो सोहिरो निस्किएको नप्यार छ एकै सट्ठाइस साल बत्तिस सालभन्दा अगाडि हो नै एकैछिन है मैले एउटा किताब फेला पाइरहेको थिएँ हर्को गुरुङ डाक्टर हर्को गुरुङ त्यो तपाईँलाई थाहा छ उहाँ त बितिसक्नुभयो उहाँले प्रकाशन गरेको एउटा एटलस भन्ने बुक रहेछ त्यो बुकमा उहाँले चाहिँ नाइन्टिन सिक्सटी टू भन्दा अगाडिको नेपालको नक्सा र नाइन्टिन सिक्सटी टू पछाडिको नक्सा नक्सा चाहिँ पब्लिस गर्नुभएको रहेछ उहाँ त राजा महेन्द्र ज्ञानेन्द्र वीरेन्द्र सबैसँग नजिक भएको मान्छे तर त्यति बेला उहाँले पब्लिस गरेको त्यो म्यापमा काहीँ पनि तपाईँले भने जस्तो त्यो सोहिरो छैन क्या त्यो कसले कहाँ कसरी छापेको थियो त्यो नक्सा अब एउटा कस्तो छ भने पहिले जस्तो यो एकजना ओलीजी रहेछन् भूमि सुधार नापी विभागका डाइरेक्टर उनले के भन्यो भने बत्तिस सालसम्म नक्सा प्रकाशित गर्दा चाहिँ भारतसितको सिमानामा जहाँ जहाँ सहमति छ सहमति भएको मात्रै प्रकाशित गर्ने असहमत भएको क्षेत्र चाहिँ अहिले प्रकाशित नगर्ने भन्ने त्यतिखेर निर्णय भयो त्यो निर्णय भएको कारणले कालापानी र सुस्ता लगायत ठाउँमा चाहिँ विवाद थियो विवाद भएको कारणले हामीले नक्सा प्रकाशित गऱ्यौँ र त्यतिखेरको सरकारको त्यही निर्णय भएको कारणले यो विवादित क्षेत्र भएको कारणले हामीले छोडेको बत्तिस सालदेखि छोडेर बत्तिस सालदेखि छोडिआ रहेछ त्योभन्दा अगाडि यो क्षेत्र छ र अहिले तपाईँको एउटा राजा महेन्द्रले चिनको राष्ट्रपतिसँग उन्नाइस सय एकसट्ठीमा गरिएको एउटा सम्झौता आयो त्यो सम्झौतामा के भनियो भने कालापानी र लिपु लेख चाहिँ नेपालको हो है तो क्षेत्र चाहिँ नेपालको हो भन्ने त्यहाँ कुरो राखियो र यो कसरी भयो भन्दाखेरि उन्नाइस सय पचासको सन्धिको शर्त बमोजिम भारतका तपाईँको सुरक्षा सेना चिनको बोर्डरमा अठार उन्नाइस ठाउँमा बसे त्यस अन्तर्गत एउटा कालापानीमा पनि बसे र किर्तिनिधि र महेन्द्रका पालामा अरू जम्मैमा चिनसँगको सिमानामा निकालियो भारतीय सुरक्षा फौजी त्यो कालापानीमा चाहिँ बसे निस्केर मानेनन् पछि तपाईँको अहिले तपाईँको एकजना थापाजी छन् एक एकहत्तर वर्षका विश्वबन्धु थापा विश्वबन्धु थापाले सार्वजनिक रूपमा के भने राजा महेन्द्रलाई नेहरूले चिठी लेखेर यो ठाउँ चाहिँ केही समय हामी बस्छौँ केही समय पछाडि हामी छोड्छौँ है यहाँ अरू ठाउँ चाहिँ अठार उन्नाइसवटा चाहिँ भारतसँगका चाहिँ सेना चिनसँगको चेकपोस्टबाट हटे यो क्षेत्र चाहिँ नेहरूले हामी केही समय यहाँ बस्छौँ हाम्रो अलिकति बढी यहाँ चाहिँ हात हतियार केही चाहिँ सेनाहरू छन् रिक्वेस्ट गरेर रिक्वेस्ट गरेर म छोडिदिन्छु तिन वर्षलाई पाउँ भनेर चिठी लेखेका कारणले यो सेना यहाँ बसेको हो स्वीकृति दिएको होइन पहिले नै उन्नाइस सय पचासको सन्धिको कारणले भए अब राजा महेन्द्रले अठार उन्नाइसवटा चेकपोस्ट चाहिँ हटाए सत्रवटा हटाए सत्रवटा हटाए एउटा अठाइस सालमा त्यो घटना नघटेर राजा महेन्द्र जीवितै भएका भए यो पनि राजा महेन्द्रले हटाइसक्थे अ त्यस पछाडि अब सरकार पनि राजा पनि परिवर्तन भए प्रधानमन्त्री पनि परिवर्तन भयो अ त्यसपछि त नेपालमा आन्दोलनको हावा चलो त्यो आन्दोलनको हावा छयत छत्तिसदेखि त नेपाल आन्दोलनमा आइ त्यो आन्दोलनको हावा चल्ने देशलाई प्रजातान्त्रिक पद्धतिमा लोकतान्त्रिक पद्धतिमा ल्याउँछौँ यो राजा निरङ्कुश भयो राजतन्त्र चाहिँदैन बौद्धले पञ्चायती व्यवस्था चाहिँदैन भन्दै अहिले बैसठी त्रिसठी बैसी त यहाँसम्म यिनी दलहरू तर आजसम्म यिनीहरूको घैठामा घाम किन लागेन अब यस्तो हो यो चाहिँ के छ भने रा राजा महेन्द्रले अठा सत्ताइस सालतिर सत्ताइस सालतिर शम्भुप्रसाद गेवाली वरिष्ठ कानुनविद थिए तिनी कानुन मन्त्री पनि भए महानधिवक्ता पनि भए तिनलाई महेन्द्रले के भने रहेछ भने बौद्धलीय व्यवस्थाको संविधान लेख्नुहोस् उनले चाहन्छन् संविधान ड्राफ्ट गरिसकेका छन् र दियालो बङ्गालामा राजा महेन्द्रको मृत्युको पछाडि त्यही कारण घटना तँ चाहिँ एउटा स्वाभाविक मृत्यु होइन राजा महेन्द्र चाहिँ बौद्धल दिन चाहन्थे अर्को अथवा भन्नु न अहिले भारतवाला मान्छे चाहिँ यो त हामीहरूले आन्दोलन गराएर पर बहुदल ल्याउने त दियो भन्दै त यहाँ विवाद त समाधान भइगयो हामी त भित्र बस्न पायौँ न भनेर विवाद गराइराख्ने महेन्द्र नमान्ने महेन्द्र चाहिँ दिने दिएपछि त भारत मार्फत नदिने आफ्नै दिने अनि ऊ ने। चाहिँ नेपालका नेतालाई लगेर भारतमा राख्ने अनि आन्दोलन गराएर लिने यो छट्टो सियालको कथा छ नि दुइटा बाँधक झगडा गर्छन् उसले रोटी मात्रै खाइदिन्छ नि तुलो राखेर त्यो छट्टो स्यालको भूमिका चाहिँ भारतको अहिलेसम्म त्यही भूमिका देखियो भनेपछि महेन्द्रले जति बेला देशलाई एउटा निकास दिन खोजेका थिए त्यो बाधक भारत भयो हो त्यसो भन्ने पनि मान्छे छन् केही राजा महेन्द्रले दिन चाहँदा चाहँदै उनले यो यो मिलना मिलना तो तो। अब दिने भए मेरो हातबाट गयो भनेर उनको मृत्युको पछाडि केही षड्यन्त्र छ भनेपछि बिपी र महेन्द्रले मिल्न दिने मिल्न नदिने मेन मुख्य तत्त्व भारत हो अब अहिलेसम्मको नेपालको राजनीतिमा यी चाहिँ तपाईँको एक एकवटा तुरुप भन्नुहोस् न एक एकवटा तुरुप भारतले बोकिराख्छ जस्तो राम राजा भोको रामराजा जुन दिनबाट टुनिखेलमा भाषण गरेर एक्सपोज भए सिद्धिएपछि त्यसपछि के हो भने माओवादी गए ए तँ छयालिस सालभन्दा अगाडि काङ्ग्रेस थिए बम पड्काउनेदेखि लिएर जम्मै काङ्ग्रेसले आखिर भारतमै बसाएको थियो जब काङ्ग्रेस आएपछि नेपालको भित्र राजनीतिमा आए काङ्ग्रेस बिपी तेत्तिस सालमा नेपाल छिरे अब उसलाई हतियार चाहियो माओवादी के अरे यो रामराजा रामराजा छयालिस राम साल सत्तालिस साल अडचालिस सालतिर आए नेपाल आइसकेपछि बमकाण्ड भइसकेपछि अनि त्यसपछि माओवादी गयो एकाउन्न सालमा अब माओवादी सित दिएपछि अहिले फेरि विप्लब र एक एकवटा चाहिँ तपाईँको यहाँ विवाद निरूपण हुनै दिँदैन उसले बोकेको बोकेको ठोके ठोकेँ फेरि अनुहार चाहिँ खाल माओका नाममा र जतिखेर तपाईँको एकाउन्न सालमा माओवादी सृष्टि हो त्यतिखेर म सार्वजनिक रूपमा माओवादीका केही वकिल साथीभाइ थिएँ उनीहरूसित म हात मिलाउँदा जयन्त कामरेड भन्थेँ यो माओका नामबाट राव आयो भन्थेँ त्यतिखेर भारतमाव पर... थियो प्रधानमन्त्री प्रधानमन्त्री पर... पछि प्रधानमन्त्री भए परराष्ट्र मन्त्री पनि थिए लामो समय तपाईँको सत्तामा बसे हो काम राव के रावको नाम चाहिँ माओको <laughs> यो यो अन्तर्गत यो आयो यो केबाट देखिन्छ भने जब माओवादीले सुरुङ युद्ध सुरु गरो गर्छु भन्यो गर हो सुरु नै बनाएको थियो देखाउने देखाउने अनि सुरुङ युद्धबाट सुरु गरेको आन्दोलन भारतका तपाईँको सोनिया गान्धीको टोयलेटको पुवालबाट निस्केर बाह्र म दिल्ली सम्झौतामा प्रकट भयो अब अहिले जुन तपाईँले यो सिमानाको कुरो गर्नुहुन्छ अहिलेका खड्ग ओली अघि मैले भने प्रधानमन्त्री यिनी महाकालीमा यस्तै ठुल्ठुलो आश्वासन दिए नेपाली जनतालाई यो महाकाली सन्धि पास गरेर यो महाकाली नदी भारतलाई बुझाएपछि आउँछ नेपालमा अब दुःखका दिन गए नेपालका अब विकासै विकास पैसाको त के खोलो पक्ष भने नेपाली जनताले पत्याए सन्धिमा सही भएर गयो एक पैसा आएन अब अहिले आए यो जुन चाहिँ सीमा नक्सा जुन छापेपछि महान पृथ्वी पृथ्वीनारायण शाहभन्दा चाहिँ अलिकति तल मात्रै भन्ने जुन खडेगौलीको भनाइ छ यो भनाइ आफै नक्कली भनायो पहिलो त यो, यो नक्सा छाप्ने बित्तिकै भूमि तपाईँको हुँदैन अहिले सामाजिक सञ्जालमा फेसबुकमा श्रीमती चाहिँ अर्कातिर पहिला गइसकि मसित गरेको बिहा दर्ताको प्रमाणपत्र मसितै छ भने जस्तै हो यो अर्को पनि एउटा फेसबुकमा एउटा आयो त्यो चोकको रूपमा के आयो एउटा के आयो भने एउटा बच्चाका आमा चाहिँ अर्कोतिर पहिला गइसके अनि बच्चालाई त सान्वना दिनु पऱ्यो सान्वना दिँदाखेरि छिमेकीहरू आएर के गर्यो भने त्यो बाउ आमाको फोटो ए बाबुआमा तेरो गगा छैनन् बाबुआमा छन् छन् चान फोटो यही हो नि भनेर फोटो देखाए जस्तै मात्रै हो काम चाहिँ सकारात्मक हो एक पाइलो अगाडि बढो म मैले हजार माइलको यात्रा सुरु भयो हजार माइलभन्दा पनि सय पाइला हिँड्नुपर्ने ठाउँमा एक पाइला हिँडियो के भयो भन्दाखेरि फेरि यो गलत हो म भन्दिनँ सकारात्मक हो तर त्यसरी व्यङ्ग्य व्यङ्ग्य गर्नु गर्नु भएन नि त्यसरी चोक्यो भन्ने होइन अनि क्यो त प्रधानमन्त्री नै भन्नुभएको छैन नि त हो अब यसको पछाडिको कारण अब यतिमा उहाँले टुङ्ग्याएर बसिदिनु हो हुँदैन कति भयो भने दाबी चाहिँ भयो अब नि र त्यो अघि मैले जुन भने यो मेरो ब्याङ्क होइन जनताको तर मैले यहाँनिर भन्न खोजेँ यही साहस र आर्ट पनि अहिलेसम्म कसैले गरेको थिएन नि त प्रधानमन्त्री कति भए राजा कति भए कसले गरेको थियो एकछिन त सकारात्मक एउटा कान्तिपुरमा इन्टरभ्यू सुनेको थिएँ योभन्दा अगाडिका शा शासकले के हेरेर बसेँ भने उनले उनी पनि प्रधानमन्त्री भएको शासक थिए नि के हेरेर बसेँ दलनाथनालले यो गाली गर्न सजिलो छ तिमीले त्यो याद गरे कि गरेन त्यति बेला आफू भयो कि भएन थाहा छैन उनलाई पनि याद भयो कि भएन योभन्दा अगाडिका शासकलाई कतिवटा कम्युनिस्ट सरकार भए त उनकै कम्युनिस्ट पार्टी छ मनोमोनबाट मनोमनबाट मनोहन भयो मनोहन भए जलनाथ माधव नेपाल भए केपी ओली भयो भएरामी कम्युनिस्टले हेर पछि राई के हो भने यो दोष र एउटा चाहिँ यसले यसको सकारात्मक चाहिँ के छ भने हृदपूर्वक दाबी हो एउटा हाम्रो गाउँघरमा भन्नुहोस् न एउटा खेत खेतको गर हो एउटा छिमेकीले मेरो भन्छ अर्को छिमेकीले पनि मेरो भन्छ एउटा छिमेकीले आएर खेतै रोपो अर्को छोपेरले खेत रोप्न पाउँदैनस् यो मेरो भनेर हृदपूर्वक दाबी हो भारतले त यो नक्सा सार्वजनिक गरिसकेका थियो प्रकाशित गरिसकेका थियो त्यो नक्सा प्रकाशित गरेपछि यहाँ विवाद आयो नेपालले पनि अब दाबी गरो अब दाबी गरेपछि यसका समस्याका समाधानका प्रक्रिया छन् अब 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 म यहाँनिर एउटा जोड्छु है नेपालले दाबी गर्यो भारतले दाबी गर्यो चिन बोल्यो फेरि चिन बोल्यो नि चेट बेनी बोल चिन बोलेर के भन्यो भने बा, यो दुई पक्षीय कुरा गर्नेमा एक पक्षीय ढङ्गले अगाडि नबढ एकपक्षीय ढङ्गले अगाडि बढ्दा खतरना हुनसक्छ है कन्फर्टेसन सक्छ वार्ताबाट दुई पक्षको समस्या हो यो दुई पक्षले समाधान गर दुई पक्ष मिलेर समाधान गर्नु नर्मल्ली भन्ने कुरो त्यही हो तर ऊ पनि त छ नि लिपु लेखमा त लिपु लेखको अहिले पहिले त के भने लिपु लेख भन्दा पनि पहिले चाहिँ काला पानी सिमाना कहाँ हो लिम्पियाधुरा लिम्पियाधोरा हुने बित्तिकै लिपु हाम्रो हाम्रोतिर परिहाल्छ नि त्यो समस्या भयो भनेपछि उसले उसले पनि अर्को एउटा छट्टु काम गऱ्यो नि त छट्टु काम तिमीहरू दुईवटा मिलाऊ भौ ऊ पनि त छ उसको के हो भने दुई देशको बिचको समस्या छ भने दुई देश मिलाऊ यसलाई चाहिँ समस्यामा नलैजाऊ भन्ने नर्मल के भने भन्ने छ ल ठिक छ अब तपाईँ होला म त्यो भित्रका कुरा म सोध्छु तर यति भइरहँदा भारतको जस्तो यहाँ त केही हुँदा हाम्रो कसैले केही गरे प्रधानमन्त्रीले प्रतिक्रिया दिइहाल्नुहुन्छ अरू अरू नेताहरूले पनि दिइहाल्छन् यो विषयमा भारतका प्रधानमन्त्री म हुन्छन् बोलेका छैनन् यो विषयमा भारतका राजनीतिज्ञहरू को पनि त्यस्तो औपचारिक धारणा आएन स्वयं यो सडकको उद्घाटन गर्ने राजनाथ सिंह पनि बोल्या सुनिँदैन तर उनीहरूको सेनापति बोले है सेनापति बोल्नुको पनि खतरनाक सङ्केत हुन्छ भन्छन् के सेनापतिले कुनै थर्ड पर्सनको आग्रहमा अथवा लहरमा लागेर नेपाल बोल्यो यो विषयमा यो त भारतकै भूमि थियो भनेर भन्दाखेरि के के बुझिन्छ यसले अब त्यहाँ दुईवटा भारतमा पनि दुई किसिमको दृष्टिकोण देखिन्छ भारतीय सञ्चार माध्यमहरू हेर्दा काङ्ग्रेस आईको अथवा बिजेपीको सरकारको विरोधी मान्छेहरू चाहिँ यो नेपालकै भूमि हो यो, यो बिजेपीले गलत गरो भन्ने एक खालको दृष्टिकोण देखिन्छ एक खालको दृष्टिकोण अहिले चाहिँ बिजेपी खालका मान्छेको दृष्टिकोण चाहिँ के देखिन्छ भने नेपालका कम्युनिस्टलाई जेएनयुमा पढाएर खुवाएर सत्तामा पुर्याइदिए बातको यो फल हो भन्ने दुई किसिमका दृष्टिकोण देखिन्छन् र भारतीय सञ्चार माध्यमको चाहिँ अलिकति मिर्च मसाला सानो कुरालाई पनि ठुलो हाउकेजी बनाउने उनीहरूको के हो भने यो व्यापारिक माध्यम हो त्यसले त्यति ठुलो छ मनिषा कोइरालाको युट्युब ट्विटले ल्याएर मनिषा कोइरालाले आफ्नो देशको लागि बोल्न पाउनु पर्दैन काम पो भारतमा गरियो भारतका मान्छे पनि भा यहाँ काम गर्छन् नि भारतको लागि उनले स्वाभिमान बेच्न त सक्दैनन् भारतको लागि उनले आफ्नो कर्म गरेर केही पसिना बगाएर खायो होइन त्यति गर्दैमा भारतको पक्ष ल्याएन मनिषा कोइरालाले भनेर भारतीय सञ्चार माध्यम भारतका मान्छेहरू यसरी मनिषामाथि खनिनुको कारण चाहिँ के का अब त्यो पनि उनीहरूको के हो भने आफ्नो चाहिँ तपाईँको सञ्चार माध्यमको पब्लिसिटीको कुरो हो यो उनले पनि किनभने मनिषा कोइराला भारतमा चिनिएकी मान्छे प्रचलित मान्छे हिरोनी भयो कि मान्छे तर जन्म त नेपाल हो नि जन्म हो र स्वाभाविक रूपले मना मनीसाषा कोइरालाको भन्नुहोस् न आज मैले एक ठाउँ हेरेको थिएँ बिपीको रगत चाहिँ मनिषामा आयो अरे त्यही आइरहेको छ अनि गिरिजा प्रसाद कोइरालाको रगत चाहिँ सुजातामा गयो अरे गिरिजा प्रसाद कोइरालाले भारतको भक्ति गरे उनी सत्तामा गए सुजाता कोइरालाले भारती कोइराला चाहिँ भारतले राजासित भिडाउन खोजेको थियो ऊ भिड्न राजासित भिड्न नमानेपछि बरु राजा र मेरो घाँटी जोडिएको छ र राजा र रा मेरो घाँटी जोडिएको छ यो देश र राजा नभइकन यो देश रहँदैन भनेर नेपाल ने आए र सु मनिषा कोइराला सुरुदेखि नै राष्ट्रवादी धारणाकी रा मान्छे हुन् उनी कहिल्यै तपाईँको गिरिजाप्रसाद कोइरालाको लाइनमा गइरहन् कहिल्यै उनको दृष्टिकोण तँ देखिँदैन त्यसैले चाहिँ यो मनिषा गैरालाको नयाँ कुरो हो यो भन्ने छैन स्वाभाविक हो स्वाभाविक हो र उनको पहिलेदेखिका धारणा त्यही हो तर आज उनले जसरी सम्मान पाएकी छिन् सारा नेपालीहरू त्यो स्वाभाविक हो मान्छेले गरो बोलो पर्छ तर समस्या के भने मिनेन्द्र रिजालको चाहिँ त्यहाँ जस्तो मिनेन्द्र रिजालले भारतको एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि उनले जुन व्यक् कुरा अभिव्यक्त गरे म देशमा प्रमुख प्रतिपक्षको बेन्चमा होला तर देशको सवालमा विदेशीहरूसँग ट्याकल गर्ने कुरामा म मेरो प्रधानमन्त्रीसँगै छु भनेर भारतको मिडियाले थर्काएँ भारतको पत्रकारलाई सबक सिकाए कानै खस्ने गरी दिएँ भनेर पनि लेखेका छन् के भन्नु त राष्ट्रवादी भन्छ मि होइन एउटा के छ भने यो चाहिँ हाम्रो नेपालीको एउटा घटनाको कारणले मात्रै राष्ट्रवादी र गैर राष्ट्रवादी भनेर जुन एउटा चाहिँ लेभल लाइदिनेछ नि त्यो काम गलत जस्तो एकछिनलाई पुष्पकमल दाल माओवादीले सुरुङ युद्ध गरे भनेर बहुत राष्ट्रवादी भन्थे माओवादी जस्तो यो देशमा राष्ट्रवादी कोही छैन पहिलो संविधान भारत विरुद्ध लड्ने माओवादी मात्रै दुई तिहाई तिहारीन नि ती माओवादीको बाबुरामको हालत के रहेछ माओवादीको हालत के रहेछ अब नेपालमा घटनाक्रमबाट नहेरिकन एउटा घटनाले निष्कर्ष निकाल्ने यो नेपाली जनताको चाहिँ अलिकति यो के हो भने हाम्रो यो समस्या जस्तो भनौँ न महाकाली सन्धि पास गर्दा टनकपुर यिनै गिरिजाले दिए सबभन्दा टनकपुरको यिनी समर्थक यिनै थिए महाकाली सन्धिको समर्थक यिनै थिए यिनका अहिलेका अध्यक्ष तपाईँको चाहिँ देउपा शेरबहादुर देउपाले प्रधानमन्त्री थिए महाकाली सन्धि पास गरे एउटा बोलाइका भरमा हाम्रो नेपालीहरूको बोलाइका भरमा राष्ट्रवादी र गएर राष्ट्रवादी देखिने बा बाबुराम भट्टराई पनि महान राष्ट्रवादी थियो अहिलेदेखि ऊ अनुहार देखियो अब चाहिँ तपाईँको प्रचण्ड पनि महान सुरुङ युद्ध गर्ने राष्ट्रवादी थिए भारतले ज्वाइसस्तो पाल्याएर छ भारतकै हतियार ल्याएर नेपाली मारे र यो चाहिँ हाम्रो के हो भने एउटा घटनाको एउटा पूर्व इतिहास नहेर्ने भन्नुहोस् न मिलेन्द्र रिजा नागरिकता चाहिँ ना भारतलाई बाँट्दाखेरि एक प्रश्न उठाए यिनले उठाएन टनकपुर पनि यिनकै महान नेता गिरिजा प्रसाद कोइराला यिनको घरको तपाईँको बेडरुमको माथि गिरिजा फोटो होला नयाँ hmm. गिरिजाप्रसाद कोइरा र जसले सर्वोच्च हातले के भनौँ भने यो देशघाती सम्झौता हो यसरी नेपाली जनतालाई ढाँट्न पाइँदैन यो सन्धि गरेर प्रश्न गर्न सक्छन् मिनेन्द्र रिजाल हाम्रो नेपाली जनताको एउटा शब्दमा र त्यसैले धोका खाइरहेको छ हामी हिजोसम्म सदनमा बोलेको हिसाबले मिनेन्द्रि रिजाल राष्ट्रघाती थिए म आज रात बितेपछि बिहान जब सोसियल मिडिया हेर्छु एकाएक राष्ट्रवादी भए जस्तो हो भने यो चाहिँ कागलाई मयुर बनाउने खेल हो यो त्यो भारतीय मिडियाले किन लियो थाहा छैन त्यो पनि केही बन्दोबस्त गरिदिन्छ यो सबै कुरो मिडियाले लिइदिन्छ अनि त्यसैबाट एकदम राष्ट्रवादी भावना यिनका अगाडिका गतिविधि के हुन् यिनी बसेका घर गर, राष्ट्रवादी घर हो बसेका घर त काङ्ग्रेसको घर काङ्ग्रेस यस्तो के हुँदैन गिरिजा अनि शेरबहादुर एमसिसी पास गर्न अहिले अरू चाहिँ तपाईँको कोरोनाको समस्या छ पचासवटा समस्या छ उसलाई घर घरहरूलाई के धन्दा के धन्दा घर ज्वाइँलाई खाना धन्दा भने जस्तै उसलाई एमसिसीको धन्दा छ फर्चौट गर्नु छ पैसा त्यसैले के हो भने काङ्ग्रेसभित्रका मान्छे आदि जति जो बिपीको लाइनमा छन् ती राष्ट्रवादी छन् अब मिलेन्द्र रिजालले बिपीको लाइन कि जिपीको लाइन रोज्नुपर्छ रोज्नुपर्छ जिपीको लाइन हुन् भने काङ्ग्रेसभित्रका राष्ट्रघाती हुने नि गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्छु यो देशमा तपाईँको बाह्र मुदी दिल्ली सम्झौता गराएर राष्ट्रियता चाहिँ तपाईँको भारतीय एमबिसीमा बुझाइयो तँ मैले भने आएन अहिले आए एकजना निर्वाच प्रमुख निर्वाचन आयोग आयुक्त पोखरेल छन् भोज पोखरेलले भोलरा भोजराज पोखरेल ती भोजराज पोखरेलले अन्तर्वार्तैमा के भने भारतीय दूतावासको राजदूतसँग भेट हुँदा मलाई त नेपालका नेताले हैरान गरे जम्मै आएर मलाई प्रधानमन्त्री बनाइदिए मलाई प्रधानमन्त्री बनाइदिए भन्छन् एक एउटा प्रधानमन्त्रीको पद छ कतिजनालाई प्रधानमन्त्री बनाऊ म टाउको दुखाइ भयो मलाई त तँ केले गर यिनै मिलिन्द मिलेन्द्र निजार पा बा, भएको बा, पार्टीका नेता गिरिजा प्रसाद कोइरालाले गरे बाह्रमुदे दिल्ली सम्झौता त मैले एउटा राष्ट्रघाती राष्ट्रवादी र राष्ट्रघातीको मैले चाहिँ मेजरिङ र केमा बनाएको छु भने जसले बाह्र मुद्दा दिल्ली सम्झौताको समर्थन गर्छ तँ राष्ट्रघाती जसले बाह्र मुद्दा दिल्ली सम्झौताको विरोध गर्छ गर्छ तँ राष्ट्रवादी <laughs> तर नि बाह्र बुद्धि सम्झौताको समर्थन गर्नेहरू मात्रै अहिले त सत्तामा छन् हो oh. बाह्र बुद्धि सम्झौता क्यान्सल गर्ने त यी सबै कहाँ पुग्छन् आफै विचार oh. अब अब त्यो मेरो यो सम्झौता अब प्रकाशमा आएर चाहिँ यसले गलत चिज रहेछ है यो धतुरो रोपिएको रहेछ अहिले धतुरो फुल्न थालो त्यसैले म त बारम्बार के भन्छु भने यो मध्ये दिल्ली सम्झौताको जगमा आएको संविधान त्यो जगमा आएका पार्टी त्यो जगमा आएका नेताले यो देशको हित गर्दैनन् तर तपाईँहरूको कुराले फेल खायो नि त बाह्र सम्झौताले सम्झौतालेकै कारण लिपिया लिप, लिपु लिम्पिया धुरा र कालापानी गुम्यो भनेर तपाईँहरू बोल्दै आउनु भएको थियो अभियान सुन्नु तपाईँको अभियानले सुन। त सार्वजनिक पनि गरेका थियो तर त्यही बाह्र बुद्धे गरेर आउनेहरूले त नक्सा सार्वजनिक गरिदिएपछि तपाईँहरूको कुराको त त नि अब कस्तो छ भने नक्सा सार्वजनिक गर्नु एक किसिम हो नक्सा सार्वजनिक गरेर भूमि तपाईँको हुँदैन तर प्रधानमन्त्रीले त म अब त्यो लिएरै छिजो करोडौँ डलर आउँछ महाकाली पास हुँदाखेरि आयो बोलाइ त यिनीहरूको कुरै छोडिदिनु न तर के हुन्छ त अब ना, के हुन्छ अब के हो भने खड्ग ओली मर्ने बेलामा भयो म म उभिएर बोल्न पनि सक्दिनँ अब राष्ट्रवादीको पोस्चर देखाएर राष्ट्रवादी त नागरबन्दीको बेला पनि राष्ट्रवादी परिणाम आयो त फेरि त्यो जल पुत्र हो अब अब फेरि अर्को जल हालो त्यति हो त्यति त्यो भाइ त अरू केही पनि होइन अब अब यसपछि घटनाक्रम हेरौँ न त तर नि कति दिनमा वार्ता गरौँ नि तपाईँ अन्तर्राष्ट्रिय निकायमा जान सक्नुहुन्छ भारतसँग उहाँको गतिविधि के हुन्छ उहाँको पार्टीले के भन्छ तर नि उहाँका अर्को अर्को प्लेनको पाइलट पुष्पकमल छन् तर नि तपाईँहरू त खुट्टा तान्ने प्रवृत्तिमा लाग्नुभयो भन्ने आरोप लाग्ला कि के। केपी ओलीले त्यो नेपाली भूमि ल्याउने काम गर्दै गर्दा त साथ समर्थन गर्नुपर्ने हाम्रो भारतसँग वार्तामा मानेन भने वार्ता गर्न जाँदा के के लिएर जानुपर्छ हामीसित हामी प्रमाण दिन्छौँ कहाँ छ छन् नि तपाईँको चाहिँ तपाईँको उन्नाइस सालमा चाहिँ नबु गरिएको छ तपाईँ जनगणना गरिया छ भएर पनि तयारी गर्नुभयो नि त्यसपछि भारतले मानेन भने कुन कुन अन्तर्राष्ट्रिय न्यायालयमा जानुपर्छ के सरकारसँग पनि कानुन बित्त होला नि के हो भने उहाँहरू यो काम गर्नु होला जस्तो उहाँहरू आएको कति भयो त दुई बयालिस सालदेखि खड्गवली पावरमा छन् छयालिस सालदेखि भन्दैछु म यी प्रणव मुखर्जी राष्ट्रपति भारतका योभन्दा अगाडिका राष्ट्रपति हुँदा प्रणव मुखर्जी र भारतका तपाईँको चाहिँ यो अहिलेका विद्या भारत भण्डारी भारतमा गएर प्रणव मुखर्जीलाई बिचमा राखेर देब्रे र रा दाहिने बसेर फोटो खिचाएका छन् यिनीहरूबाट के गए त्यो त अस्वाभाविक होइन होला नि त होइन सत्तावाला मान्छे होइन प्रतिपक्ष मान्छेको नेता ने हिजो यिनले बोलेको कुरो मदन भण्डारीको हत्यारा मलाई थाहा छ काङ्ग्रेसले सघाउँदैन भोट हामीहरूलाई दिएर सरकारमा पुऱ्याइदिनुहोस् तुरन्त मन्दन भण्डारीको हत्यारालाई पक्रेर कारवाही गर्छौँ घर गर कता छ मन्दन भण्डारीको हत्याराको कता फिर्किया छ तपाईँलाई कहिले भयो त निकाल्ने दुई दर्जन मान्छे मारे छन् मन्दन भण्डारीको हत्याको आन्दोलनमा ए यिनको बोलाइ र गराइमा म एकरूप त देख्दिनँ तर यो घर घरमा ग्यास भने आयो घर घरमा ग्यास जे पनि बोलिदिन्छन् भोलि एकछिनलाई यिनी के भन्न सक्छन् भने अब चाहिँ लगाएर चन्द्रमामा नेपाली जनतालाई चाहिँ बसोबास गराउँछु त्यो विदेशबाट बेरोजगार आए ती मान्छेलाई चन्द्रमामा लाने अब जमिन फिर्ता आउँछ फिटिक्क विश्वास छैन मलाई यिनीहरूले ल्याउला जस्तो मलाई लाग्दैन कहाँ भने अबको गतिविधि हिजोका यिनीहरूको बोलाइ भन्नु न यो त जनताभावको कारणले आन्दोलनको कारणले यो के हो भने चाहिँ नक्सासम्म सार्वजनिक गरे यतिसम्म सकारात्मक हो अबा, अबा आगा आगा तर यी छोडियो भने तर अब अब मर्यो भने अथवा आकाश खस्यो भने त्यतातिर नलागाउनु त हेर्नु पऱ्यो नि नेपाली जनताको सबभन्दा अघि भने नि एउटै घटनाक्रमबाट अगाडिका गरेका त्यसका पाप कर्म पखाले त्यसरी मूल्याङ्कन नगरौँ कस्तो भने नि दुई पहिलो संविधान सभाले संविधान बनाएन दोस्रोले पनि बनाउन्न भन्दै थिए मान्छेले भन्यो नाग? नाग? आयो ठीक से से अनि अर्को कुरा केही मान्छेहरूले यी नक्सै सार्वजनिक गर्दैनन् भनेर जनताको दबाबको कारणले दबाब पुगेपछि फेरि के छ भने बाह्र दिल्ली सम्झौताका जगमा उठेका नेता जगमा आएको व्यवस्था र त्यो जगमा आएको सरकारले यो काम गर्न सक्छ जस्तो लाग्दैन त्यसका लागि नागरिक सरकार चाहिन्छ तर तपाईँको मुद्दै र केही मान्छेको आलोचना गर्ने केही पनि के भन्छन् भने भ्रष्टाचारलाई छोप्नका लागि अहिले यति ठुलो भ्रष्टाचार भइराखेको छ जनताको ध्यान भ्रष्टाचारबाट छोप्नका लागि यो नक्साको राजनीति खड्ग ओलीजीले गरे नाटक मञ्चन गरे नाटक मञ्चन गरे भन्छन् त्यसमा अब त्यो परिणामबाट थाहा हुन्छ अब अस्ति संसदमा त सरकारको नीति र कार्यक्रममा त भ्रष्टाचारीलाई कारवाही गर्छु भने मलाई थाहा छैन भने अब होइन चिन्दिनँ उहाँलाई बागाले यो लिपुले पनि थाहा छैन थाहा छैन अब अरूकै नक्सा किन त थाहा छैन भन्दा भन्दै मलाई बाटो भने अरू नै कसैले भनिदियो होला उहाँलाई त थाहा छैन अनि यो देश बाँट्यो पनि थाहा छैन कति बनाउनु त पनि दाजुन मलाई त जा कसैले भनेनन् कसले भनिदिनु पर्ने उहाँलाई यो देशको शासकमा को छ उहाँ हो नि तर आज हेर्नुहोस् त सोसियल मिडियामा जनता कति खुसी छन् अब यो चाहिँ के हो भने अघि मैले भने नि एउटा सानो घटनाक्रमबाट खुसी हुने र एउटा सानो घटनाक्रमबाट दुखी हुने यो नेपाली जनताको एउटा चाहिँ के हो भने यो रोगै हो जसले महाकाली गुमायो जसले टनकपुर गुमायो जसले बाह्र मन्दी दिल्ली सम्झौता गरेर तपाईँको नेपालको चाहिँ सार्वभौम सत्ता भारतमा लगेर बुझायो ती मान्छेलाई एउटा सानो नक्साका भरमा यो मान्छे राष्ट्रवादमा चाहिँ यो, यो अगाडिका यसको पलाए भ पखालो भनेर भन्नु चाहिँ हो कि भने एउटा बचकना कुरा हो यत्तिको आधारबाट तय हुँदैन अब नि यिनीहरूको इतिहास हेर्नुपर्छ कहिलेकाहीँ कस्तो हुन्छ भने यो बुवासो हुन्छ नि हजुर जदा जनावरको डडालनामा पस चढ्छ अनि चा। mm. कन्याइदिन्छ अनि mm. त्यो जनावरले के भन्छ भने mm. यो त मलाई कन्याउन आएको रहेछ भन्छ अनि त्यो कन्याउँदा कनाउँदै तपाईँको जुसबाट हात चाहिँ पेटमा छिराउँछ mm. पुसार उठाइदिन्छ उसले mm. जब ती आन्द्रा र भुँडी निकाल्छ mm. त्यसपछि त्यो जनावर भुइँमा लडेपछि मात्रै थाहा पार्छ <laughs> यो मेरो हित गर्ने मान्छे होइन रहेछ यो त मलाई मार्न आएको रहेछ मरिसकेँ नि म मरिसकेछु यस्तै कुरो त मैको दोर्जेले पनि गरेका थियो नि त प्रजातन्त्रकै कुरा गर्छु जनताको अधिकारकै कुरा गर्छु यो राजा का भएका कारणले लोकतन्त्र प्राप्त भएन जनताको अधिकारका लागि त संविधान सभा चाहिन्छ भनेको चा। होइन दिए त जनताले संविधान सभा आयो तर त्यही संविधान सभाले देश विलय गरो भनेपछि अब एउटै भएन म चाहिँ के हुन्छ भने गराईमा भर पर्छु गराई के गरे त यिनीहरूले गराइ के गरे भारमध्ये दिल्ली सम्झौता सही गरे पैँतालिस सालमा गणेशमानका घरमा ल्याएर चन्द्रशेखरलाई चन्द्रशेखरलाई भाषण गरेर रा, राजनीतिमा विदेशीको संलग्नता गराए बारम्बार समस्याको समाधानका लागि विदेशी गुहारे अहिले परराष्ट्र मन्त्रीको र राजदूतको तपाईँको त बसाइको स्थिति हेर्नुहुन्छ नि परराष्ट्र मन्त्री चाहिँ सतर्क भएर बसेका छन् राजदूत रूपरखुट्टी लाउँछ अब त्यो व्यवस्थाका मान्छेले अहिले यो के गर्छ स्वर्गीय कारणले गरे अब जस्तो भन्नुहोस् न पैँतालिस सालमा छयालिस सालमा एसके सिंहले ल्याएको सम्झौतामा सही गरिदिएको भए राजाको सत्ता जाँदैनथ राजा राजदूत यसरी बस्थ्यो बस्थ्यो अब अहिले यो चाहिँ पैसठी त्रिसठी सालमा पनि विश्वनाथ सिंहले राजा ज्ञानेन्द्रलाई के भनिदियो तिमी भुटान भनेर बस मनमोहन सिंहले मनमोहन सिंहले मानेनन् यो देशको के हो भने राष्ट्रियता तलमाथि गर्नुभन्दा म सत्ता छोड्दिनँ अब यिनीहरूले कति ठाउँ देश गुमाए त हिजो महाकालीमा गुमाए हिजो पैँतालिस सालको ब्लकेट समर्थन गरे ब्लकेट समर्थन गरेर तपाईँको काङ्ग्रेस र चन्द्रशेखरले ल्याएर आन्दोलन गराएपछि ब्लकेट गरेको भारतको ब्लकेटबाट हो सत्तामा आउने मान्छे अनि हामी चाहिँ नेपाली के हो भने पहिलो ब्लकेट समर्थन न दोस्रो ब्लकेटको चाहिँ के हो भने यसले गरौँ केही मान्छे आलोचक के भन्छन् भने यो कम्युनिस्टलाई सत्तामा ल्याउनका लागि यो मोदी र चाहिँ के हो भने खड्गौलीको मिले ब्लकेट गरियो भन्ने पनि केही मान्छे छन् त्यो हुनु हुनसक्छलाई के हो भने भैयाजी भनेकै छ हाम्रो प्रधानमन्त्रीलाई जनकपुर जाँदाखेरि के हो भने हाम्रो ड्रेसमा आउनुपर्छ हो नर्मलले के हो भने जुन देशमा विदेशी आउँछ त्यो देशको टोपी लाइन्छ हाम्रा प्रधानमन्त्री गएर भारतको ढेड लगाइदिए <laughs> अब हेर्नु तँ भने राष्ट्रवादी त्यसैले के हो भने इतिहास हेर्नुपर्छ है मैले यो देशमा भन्नुहोस् न राष्ट्रियता टनपुर गरेँ बारम्बार नागरिकता गरेँ विदेशीलाई रोजगार दिने कानुन ल्याए आफू कानुनभन्दा माथि भ्रष्टाचार गर्न पाइन्छ भनेर अख्तियार ल्याएँ त्यो जम्मै गरेर गर्ने मान्छे चाहिँ म काँछु काँछु हामी कालापानी र लिपु लेकमा चाहिँ जेल जाने थुनामा पर्ने हामी ती कहाँ गयौँ एउटा अन्तर्वार्ता त पनि भारतीयले लिएको अन्तर्वार्ता निलेन्द्र रिजालले भने आभारमा ओ टोला राष्ट्रवादी यस्तै लेख्यो भने लगाएर भट्खरामा अब नि हामीले राजनीतिक नेताहरूको दुहाई त गऱ्यौँ दुध कार्यौँ पनि तपाईँले त्यो आलोचना गर्नुभयो ठिक छ उनीहरू सही बाटोमा आउलान् भन्ने हाम्रो आशा अरू त व्यक्तिगत लेनले के भयो र यो राजाहरूले चाहिँ सबै काम चाहिँ दुधले धोएकै गरेका थिए कि त्यो राजाहरूको हामीले धेरै बखान गऱ्यौँ कि त्यो घुमाउरो पाराले सिधै बखान नगरे पनि उनीहरूको कुनै गल्ती कमी कमजोरी केही देखाइन अब, अब बाना। बाना रा रा को को के थियो त्यहाँ चाहिँ एकछिनलाई भनौँ मेरो भन है राजा र जनता र नेताको बिचमा फरक छ राजा चाहिँ देश नभएपछि उसो कुर्सी हुँदैन जनताको नेताको चाहिँ के हो भने देश नभए पनि कुर्सी हुन्छ कसरी सिक्किम देश भएन राजा त गए तर सिक्किमको राज राजा भाए, भाए ने ने ने। ने, ने राजा हटाउने मान्छे त मुख्यमन्त्री भयो नि त छन् मुख्यमन्त्री छ संसद भए सदस्य भयो यो सैद्धान्तिक कुरा भयो सैद्धान्तिक कुरा यहाँ पनि के छ भने देश रहेन भने राजा त कुन देशका राजा हुने देशै रह्यो भने राजा त छैन नि त अहिले होइन राजा नेपालमा त छन् नि राजामा पदमा छैनन् तर नेपालमा छन् राजा सिक्किमको राजा सिक्किममै बस्न सकेको थिएन सकेन भने त्यो निकालिदिएका थिएन त्योतिर ए यहाँ त यहाँ त यहाँ भोलि एकछिनलाई यो देशलाई उहाँहरूले सिक्किम जस्तो बनाउनु भयो भने अब मुख्यमन्त्रीको प्रतिस्पर्धामा चुनाव लड्छन् त्यसैले राजा र रा जनताको नेताको बिचमा फरक चाहिँ के हो भने राजा देश नरहेपछि रहँदैन जनताको चाहिँ नेता चाहिँ देश नरहेपछि जे जुन देशमा पनि नेता भएर बस्न जान्छ फरक जान्छ फरक त्यति हो अनि हाम्रो अहिले हाम्रा राजा एकछिनलाई भनौँ न मैले ज्ञानेन्द्रको यिनीहरूले आन्दोलनमा ठुल्ठुला कुरा गरे पैसा कमाए विदेशमा लगे राखे एक पैसा रहेछ रा त राजा ज्ञानेन्द्रले गलत गरेका थियो भने सत्र हजार मान्छे मार्नेलाई हामीले महान नेता भन्यौँ राजाले त अठारदेखि उन्नाइसजना मान्छे मार्दाखेरि छोडिदिएछन् त पचासौँ हजार मार्न सक्थे त्यति उनीसित के हो भने सुरक्षा निकायहरू थिए उनले के भने जनता मारेर मलाई सत्तामा भएन छैन तर जनता मारेर सत्तामा आउने प्रचण्डलाई त हामीहरूले मान्यौँ नि महान नेता टाउको काट्ने चाहिँ तपाईँको ल्याएर खड्गवेललाई पनि मान्छे महान मार्यो नि त यो देशको योग्यता क्षमता के मान्छे मार्नु जेल बस्नु भीम रावल अहिले सूर्य थापा कि एकजना प्रधानमन्त्रीका सल्लाहकार छन् उनको विषयमा विवाद हुँदा ए सूर्य थापा के गर्दा म त जेलमा थिएँ भन्छन् सूर्य थापा भर्खर चाहिँ राजनीति गर्दा म मा युनिभर्सिटीमा एमएमा पढ्थेँ भन्दैनन् एमए पढ्न पिएचडी भन्दा जेल बस्नु चाहिँ योग्यता भयो त्यसैले प्रधानमन्त्री के भन्छन् म चौध वर्ष जेल बसेँ त्यसैले अहिले अहिलेको सरकार भन्नुहोस् न को छ त पढाइको आधारमा राष्ट्रपतिको हैसियत हेर्नुहोस् योग्यता क्षमता के उपराष्ट्रपतिको हेर्नुहोस् परराष्ट्र मन्त्री नौ फेल अरे प्रधानमन्त्री आइएफेल अरे यो देशमा त अब युनिभर्सिटीको कामै भएन नि पढ्नै परेन नि जस्तो भनौँ न एउटा सामान्य कर्मचारी चाहिँ किडनीको रोग लाग्यो हिँड्न सकेन उभिएर बोल्न सकेन भने त स्वास्थ्यको चाहिँ कमजोर भएको कारणले तेरो जागिर गयो प्रधानमन्त्रीको हालत घिसिएर संसद भवन जुत्ता झरेको छ जुत्ता छ हालत त्यस्तो छ तै पनि पदमा जाने भनेपछि गिरिजाप्रसाद कोइराला छयासी वर्षको उमेरमा देखि भाँडबैलोमा लगे यो देशमा जेल बस्नु अशक्त हुनु रोग लाग्नु चाहिँ लागि यो योग्यता भयो अरू देशमा यो हुँदैन त्यही त्यही हाम्रो त त्यही योग्यता जनतै मान्छे मान्छे छ नि सबभन्दा बढी मान्छे मार्नलाई हामी महान नेता भन्छौँ बाँदरमुडेमा जि बसमा बम पड्काएर मान्छे निर्दोष मान्छे मार्ने प्रचण्डलाई त्यही ठाउँका जनताले भोट हालेर जिताए भनेपछि युनिभर्सिटीमा अरू देशमा के पढौँ कति पिएचडी गरौँ कि गरेन गरौँ यसको देश विकास गर्ने नीति के हेरिन्छ यहाँ के हेरिन्छ अनि हाम्रो नीति केही छ देशको विकास कसरी हुन्छ अनि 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 नेपाली दुःख नपाएकै हुन्छ त्यसैले हाम्रो के हो भने हाम्रो बुझाइमै समस्या छ हामी तपाईँको योग्यता क्षमता राम्रो मान्छेलाई राम्रो भन्दौँ न नराम्रो मान्छेलाई चाहिँ राम्रो भन्छौँ त्यही भएर हामी पछि पऱ्यौँ हामी पछि पऱ्यौँ अब र धतुरो रोपेर गुलाब फाल्दैन नि अब ज्यान मारालाई सत्तामा पुर्याएपछि विकास हुन्छ ज्यान त मर्छ त लेु लेु पुरा, पुरा हो नि पालकिन्जी तपाईँसँग अन्तर्वार्ता ल्याउँदा ल्याउँदै हाँसै उठ्ने गराइदिनु भयो मलाई पनि होइन त्यो कुरा साँचो कुरा पनि हो अब जस्तो यो भारतले नक्सा नेपालले नक्सा सार्वजनिक गरेपछि भारतले भारतको विदेश मन्त्रालयले एउटा विज्ञप्ति सार्वजनिक गर्यो नेपालले हाम्रो भूमि उसको नक्सामा राखेर रा सार्वजनिक गर्यो यो हाम्रो आपत्ति छ अब नेपालले भारतले गर्दा भारतले हाम्रो भूमि उसको नक्सामा राख्यो भनेर आपत्ति छ भन्ने नेपालले नक्सा जारी गर्दा भारतले आपत्ति छ भन्ने अनि कहाँ गएर यसको चाहिँ निराकरण कि युद्ध कि अन्तर्राष्ट्रिय न्यायालय भन्छन् मान्छेले यसको के छ अब दे? यो युद्ध त सम्भावना छैन त नेपालले गर्दा पनि गर्नु हुँदैन तर भारत भारतको भारत बुझाइ चाहिँ के छ भने यो हामीहरूले कुर्सीमा राखिदिएका मान्छेलाई हामीहरूको विरुद्धमा यत्रो ठुलो काम गर्ने कसले गरेर भन्दैछ नि त चिनले हावा भन्यो भन्छ भारतका तपाईँको एकजना के भूफु जर्नेल रहेछन् के मेहता अशोक मेहता अशोक मेहताले त के भन्यो भने यो त के हो भने भारतले काङ्ग्रेस अहिले यो जेएनयुमा कम्युनिस्टलाई पालेर पढाएर सत्तामा लगाएर राखेको रा परिणाम हो यो भनेर पनि भने अझ उसले बुझ्दा चाहिँ त्यही बुझ्छ यी त मेरै चेलाचपाटी हुन् मैले सत्तामा नपुर्या एउटा घटना म तपाईँलाई भनौँ छयालिस सालमा बौद्ध लएपछि अन्तरिम प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई उनी भारतसित वार्ता गर्न गए त्यहाँ दस जुन उन्नाइस सय नब्बेको एउटा विज्ञप्तिमा सही गरिएको छ यो भट्टराईजी त्यो विज्ञप्तिमा सही गर्न मान्दैनथे त्यहाँ धेरै गलत काम कुरा लेखिहाल्छन् भारतले के भन्नु अरे भने भारतका सम्बन्धित पदाधिकारीले हामीहरूले नगरिदिया भाइ तिमी अहिले कहाँ हुन्थ्यौ जेलमा तिमीलाई कुर्सीमा हामीहरूले ल्याइदिएको अनि हामीहरूले भने कागजमा सही नगर्ने भारतको बुझाइ त्यही हो किन यिनीहरू तीको स्रोतबाट पालत पु, पालित पोषित भएर आफूले पालित पोषित गरेर आफै माथि अब ठडा भने भारतमा औँला हो चिन्ता त्यति हो आफैले पालन पोषण गरेर कुर्सीमा पुर्याइरहेको मान्छेले आफैलाई आउँ ठढायो अब मान्छे उसै ठडाएको होइन अरूको लयलयमा लागो भनेर चिन्ता छ उसलाई चिन्ता उसलाई तो छ र त्यस्तोको यथार्थ पनि हो र यिनीहरूको कस्तो समस्या भयो भने आफ्ना भरमा हिँड्दैन हिँड्ने तर नि भारतका सञ्चार माध्यमहरू अहिले नेपाली माथि खनिएको नेपालमाथि खनिएको देख्दा हाम्रो पनि रगत उम्लिन्छ क्या उनीहरूले के समेत लेखे भने उनीहरूको त पन्चानब्बे हजार सेना त हो हामीसँग त साढे चौध लाख सेना छ के गर्न सक्छ नेपालले भनेर रिस उर्दोप पाराले प्रस्तुत हुन थाले नेपालका बुद्धिजीवी थिङ्क ट्याङ्कहरूलाई गालीका वर्षा गर्न थाले अनि यसलाई चाहिँ हामीले सहेर बस्ने यसको अब... यस्तो बेला पनि हामी विभाजित भयौँ भने त होइन हामी विभाजित नेपाल आमाले श्रापले नि त बालि यथार्थ हो फेरि र अर्को म तपाईँलाई एउटा घटना चाहिँ स्मरण गराउँछु भिमसेन थापा भीमचेन थापा सामान्य सिपाहीबाट यिनी प्रधानमन्त्री भए सुगौली सन्धिभन्दा अगाडिको अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको युद्धको बेलामा अहिले बाबुराम आचार्यले लेखेको किताब अब यस्तो फेरि नहोस् भन्ने एउटा शीर्षकको किताब छ त्यो किताबमा के भन्छन् भने त्यतिखेरका भाइ भाइदार सेनाका मान्छेले यो अङ्ग्रेजसँग हामीले युद्ध लड्नु हुँदैन हामीसित रसद पानी पनि छैन हामी अङ्ग्रेज छँदै युद्ध लड्नु हुँदैन भनेर सल्लाह दिए त्यो सल्लाह दिँदा दिँदै पनि सल्लाह नमानेर युद्ध गरे जो युद्धको परिणाम नेपालको त्यत्रो भूमि हामीहरूले गुमायौँ अहिले भीमचेन थापाको हैसियत के छ त्यो इतिहासमा आफ्नो ठाउँमा छ अर्को म जङ्गबहादुरलाई लिन्छु सुगौली सन्धिबाट गुमेको क्षेत्र जङ्गबहादुरले अङ्ग्रेजलाई खुसी बनाएर चारवटा जिल्ला बाँके बर्दिया कैलाली कञ्चनपुर जो नयाँ मुलुकको नाममा चिनिन्छ त्यो जङ्गबहादुरले फिर्ता लिए अब तपाईँ जङ्गबहादुर र भीमसेन थापाको तुलना गर्नुहोस् को कसले यो देशको हित गरे अहिले जङ्गबहादुरलाई जसको निर्णयको कारणले देश गुमो नायक चाहिँ महान राष्ट्रवादी जसको निर्णयको कारणले देश चाहिँ खलनायक थपियो खलनायक यो हाम्रो के हो भने इतिहास लेख्ने र हामी बुझ्ने अघि भने वीरेन्द्र रिजाल एउटा शब्दको कारणले वीरेन्द्र रिजाल महान् राष्ट्रवादी यो अगाडि योभन्दा अगाडि घटनाक्रममा उनले कहाँ बोले संसद दिल्लीसम्म संसदमै छैन त्यसैले म के भने नेपाली जनताको एउटा कुरामा एकदम उत्साहित भइहाल्ने तर नि यो सबभन्दा ठुलो समस्या आयो मैले भने चाँडै तात्ने अनि चाँडै सेलाउने ठिक छ इतिहास नहेर्ने यो भुल नेपाली जनताको पटक पटक भएको छ ठिक छ तर मैले भने नि भारतीय मिडियाहरू यसरी खनिएँ हामी माथि सेनाको समेत ध्वाँस देखाउन थाले यिनीहरू पन्चानब्बे हजार हुन् हामी साढे चौध लाख हो भनेर प्रष्टै आइसक्यो नेपाली मिडियाहरू चाहिँ भारतको चाहिँ गुणगान गाउँछन् नेपालको पक्षमा बोल्दै बोल्दैन किन भारतीय मिडियाको काउन्टर दिन सकेनन् भनेर आलोचना भइरहेको छ त्यो चाहिँ मिडियाहरू यसलाई कसरी लिनु त्यो चाहिँ के छ भने अब पहिलो त यो सिस्टमै बाह्र दिल्ली सम्झौताबाट आएको व्यवस्था अब नेपालका ठुला खालका सञ्चार माध्यमको पालन पोषण कहाँबाट हुन्छ भन्ने कुरो त तपाईँको भारतका दूतावासको भोज भोज गणतन्त्र दिवसका विज्ञापनबाट हेर्दै थाहा हुन्छ नि यो देशको चाहिँ तपाईँको राष्ट्रिय एकताको दिवस छैन त्यो दिवसका दिन पत्रिकामा तपाईँको विज्ञापन आउँदैन भारतको गणतन्त्र दिवस र के के दिवसका दिन चाहिँ पेच पेचका विज्ञापन आउँछन् र त्यसैले के हो भने कसको स्रोत के हो भन्ने कुरो र तपाईँको सोच हो कलिकताको नै एउटा सञ्चार माध्यममा मैले देखेको नेपालमा भारतका बाइस हजार मान्छे पेरोलमा जाने अरे बाइस <स्वाँ> हजार तलबी खान्छन् अरू कहीँ जानु पर्दैन एसबिआई ब्याङ्कको खाताको मात्रै तपाईँको अनुसन्धान गर्नुभयो भने <स्वाँ> भारतका को को एजेन्टहरू नेपालमा तलब खान्छ एसबिआई ब्याङ्कको खाता ल्याएर अनुसन्धान गरौँ न मलाई दिनुहोस् न एक महिना आमा निकालिदिन्छु को को नेपाल च्यालेन्ज हो यो च्यालेन्ज हो भारतीय दूतावासमा किन भन्नु न त लामै छ नि बाह्र मध्ये दिल्ली सम्झौताबाट सकिएन कुरो जम्मै पार्टी त त्यही आफ दलभित्रै छन् नि को बाहिर तर भारतको बाहिर यही यही सिस्टमको जय जय तिनीहरूले तलब खाए बाबु के गर्छन् सूचना दिन्छन् उसैको जय गर्छन् नेपालको हित गर्दैन अनि ती नेपाली हुन् अब नेपाली त नागरिक त राष्ट्रवादी त हुन्छ नि त फेरि तिनीहरू अब तिनै राष्ट्रवादी छन् तिनै भेट ठुल्ठुला चाहिँ पदमा पुगेका छन् ठुल्ठुला महान मान्छे तिनै हुन्छन् अब त्यसैले भने नि त हाम्रो हाम्रो समस्या अलिक गहिरिने छोटो कुरामा सानो कुरामा गर्ने बित्तिकै राष्ट्रवादी खुसी भइहाल्ने खुसी भइहाल्ने सानो कुरामा खुसी खुसी भइहाल्ने नक्साहरू गर्ने बित्तिकै सोझा सोझा हो नि नेपाली जनता सोझा अब नि यी सोझा जनतामाथि भारतले नाकाबन्दी समेत गर्न सक्छ भनेर हल्ला खोल्ला चल्न थाल्यो अब जसरी भूकम्पको बेला प्रताडित नेपालीमाथि भारतले अर्को प्रताडित हुने अवस्था थपिदिएको थियो नाकाबन्दी गरेर अहिले पनि कोरोनाको महामारीबाट आतङ्कित ठिल्थिलो छौँ र यही अवस्थामा भारत फेरि नाकाबन्दीको तयारीमा छ भनेर भनिन्छ क्या यो तपाईँको हिजोको नाकाबन्दीले संसारमा भारतलाई बदनाम गरौ अब भारतलाई त्यो नाकाबन्दीले बहादुरी गऱ्यो भनेर कसैले पनि भनेन त्यस्तो गल्ती भारतले गर्ला जस्तो मलाई लाग्दैन दुईवटा छिमेकी हुन् बसेर सब सल्लै गरेपछि अब छिमेकी चाहिँ यस्तो कुरो अरू जम्मै तपाईँ साट्न सक्नुहुन्छ यो छिमेकी चाहिँ साट्न सक्नुहुन्न नेपालको छिमेकी भारतै हो भारतको छिमेक नेपालै हो समस्या आपसमा बसेर मिलाउने एकछि भनौँ न तपाईँको यही कालापानी लिपु लेक खालि यो मैले प्रस्तावित मात्रै गरेँ है कालापानी र लिपु लेक अथवा त्यो बाटो भारतलाई तपाईँको माथि चाहिँ जान जुन तीर्थस्थलमा जान मानसरोवर मानसरोवर जान कैलाश जान त्यो बाटो नहुँदै नभई भएको छैन भने हामीहरूलाई पनि राधिकापुरको बाटो देऊ न झापाबाट समुद्रसम्म भएको जम्पमा सत्ताइस किलोमिटर छ त्यो सत्ताइस किलोमिटर तल भूमिबाट दिँदौ न भने एउटा फ्लाइओभर बनाइदिउँ सत्ताइस किलोमिटरको पुल त्यो पुलबाट हामी समुद्र यहाँ पुग्छौँ मिलेर गरौँ मिलेर गरौँ तर स्वामित्व तँ चाहिँ के हो भने नेपालकै स्वामित्व राखौँ भारतले त बाटो प्रयोग गरोस् नेपालीले पनि बाटो हिँड्न पाऊँ यो नेपालकै स्वामित्व राखौँ यो होइन यो भारत यो राधिकापुरको बाटो भारतकै होस् हामीहरूलाई प्रयोग गर्न देऊ आफ्नो आफ्नो भूमि आफ्नै छ आफ्नो छ प्रयोगमा हामी प्रयोग गर्छौँ त प्रयोग गर्छौँ बसेर मिलाउन सकिन्छ तर नि अब भारतले एउटा प्रतिक्रिया त विज्ञप्ति मार्फत दियो अब कि यतिमा सीमित होला कि भारतले अरू कुनै अप्रिय निर्णय गर्ला अथवा अप्रिय घटना घट्ला भनेर जनताहरू आतङ्कित तोर्सलाई मलाई त्यस्तो गर्ला मला मला जस्तो मलाई लाग्दैन अब के हुन्छ त अब यो के अरे विश्व विवाद बसेर मिलाउनुपर्छ वार्ताको ढोका खोल् वार्ताको ढोका खोल्नुपर्छ बस्नुपर्छ त्यहीँ त्यहीँ पाखुरा सुर्किनुपर्छ प्रमाण हेर्नुपर्छ त्यो प्रमाण हेरिएन भने मध्येहरू कसैलाई राख्न पनि सक्नुपर्छ र एउटा भन्नुहोस् न नेपाली नेपाली मतलब जनता जनताको सम्बन्ध हो भारत त हाम्रा जम्मै नागरिक भारतका तीर्थस्थल जान्छन् भारतका जम्मै नागरिक नेपालको तीर्थस्थल आउँछन् भारतको भोटको बेला आउँदा पशुपातिर तपाईँको मुक्तिघात नगइकन चुनाउ जितिँदो रहन्छ भारतमा त्यस्तो सम्बन्ध भएको चिजलाई यो भारतीयहरूले आफै बिगारिराखेका छन् भनेपछि भारतले हामीलाई सम्मान गरेन सम्मान गरेन भन्दा पनि अब यो मैले अब बिजेपीको भन्दा पनि म तपाईँको काङ्ग्रेस आयोको पालामा जतिखेर दिल्ली सम्झौता गरियो त्यतिखेर दिल्ली सम्झौता गर्दाको गल्तीको परिणाम हो यो त्यो भोग्दैछौँ यो भोग्दैछौँ हामी यो भारतले पनि भोग्छ भनेपछि अब नेपालीले ने ने पनि भोग्छ हाम्रो चुरो कुरो दुईवटा सम्वादमा बसेर यो मिलाउनुको अर्को उपाय छैन त्यो बाहेक त विकल्पै छैन नि नेपालले भारतसित लड्नु पनि हुँदैन लडाइँको सम्भव पनि छैन छैन भारतले नेपालको विरुद्धमा लड्नु पनि हुँदैन त्यो लडियो भने केही मान्छे के भन्ने छन् भने यही नेपालको इस्युमा तेस्रो विश्वयुद्ध हुनसक्छ है ए त्यो कुरो हो एकछिनलाई जुन अहिले एकछिनलाई भन्नुहोस् न भारतले यही नक्साको पछाडि चाइना राखेको छ यही इस्युमा भोलि झगडा हुने चाइना नआउला भन्न सकिँदैन चिन आएपछि पाकिस्तान नआओ अमेरिका नआओला भने ना। यहाँ अरू अरू कहाँ खेल छु तर, तर तर एमसिसी पनि छ भन्छन् है अब देउवाले एमसिसी पास गर्नुपर्छ भनेर एक कुरो रोटान गरेको छन् प्रधानमन्त्रीले पनि त्यो प्रसारण लाइन जुन लप्सी फेदी रात माटे प्रसारण लाइनको पनि संसदमा कुरा उठाइयो जुन जुनसुकै हालतमा हुन्छ सके एमसिसीले गर्छ नसके अरू कुनैले गर्छ अरू कुनैले नसके म आफै गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो त गरौँ न त यो त जम्मै हतार नगरौँ न प्रकट भइहाल्छ नि हिजो प्रचण्ड र बाबुराम यस्ता रा? महान राष्ट्रवादी प्रकट भएन र फरक धातुले भने मान्छे हो भन्दै थियो उनीहरू धक्दै थिए त इद महान भगवान् कृष्णजी फेला परेछन् नेपालका भन्दै कृष्णजी <laughs> कहाँ पुगेछ तर एमसिसी जोड्छ नै यहाँ यो अब हेरौँ न त प्रकाश आइहाल्छ नि हतार नगरौँ नै टी यो त खुल्दै जान्छ नि किन अहिले हतार गरे बिरेन्द्र रिजाललाई राष्ट्रवादी बनाए जस्तो किन गर्ने परिणामका लागि हेरौँ केही समय <laughs> हस् हार्दिक धन्यवाद हस्